राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पठाएको जुन पत्र छ त्यसमा खास गरी पत्रको बुदा 1-4-5 संविधानको दलदर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक र कानूनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौं संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्छ नेपालको संविधानको धारा 270 मा कुनै पनि राजनीतिक पार्टीलाई विचारको आधारले प्रतिबन्ध लगाउन नपाइने र आस्थाको आधारले प्रतिबन्ध लगाउने खालको कानून समेत बनाउन नपाइने व्यवस्था गरेको छ मात्रै होइन दल दर्ता सम्बन्धी व्यवस्था जुन 269 छ त्यहाँ पनि त्यसको 69 को 5 मा प्रष्ट सङ्के उल्लेख गरिएको छ भने सांप्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी सांप्रदायिक एकता बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइदैन भनेको छ त्यो देखि बाहेक कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारै छैन कहीं पनि छैन र संविधानमा कहीं पनि नभएको व्यवस्था प्रश्न उठाएर पठाएको छ हामी निर्वाचन आयोगसँग कुरा पनि गर्छौं र उसलाई उचित जवाफ पनि दिन्छ यसमा संशोधन गर्दैनौ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन हामी पूर्णतः संविधानको परिधि भित्र छौं संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौं र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौं।